दर्शकवृन्द नमस्कार, म नवराज चालिसे। आज अन्तर्राष्ट्रिय अपाङ्ग दिवस। दर्शकवृन्द, विश्वभर हरेक व्यक्ति कुनै न कुनै रूपमा अपाङ्गता हुन चाहिँ बाध्य हुन्छन्। त्यो अवस्थाहरू आउन सक्छ मानव जीवनमा। हरेक व्यक्ति आफ्नो जीवनमा कुनै न कुनै कारणले अपाङ्गता हुन पुग्ने भएको हुनाले पनि अपाङ्गता भएका व्यक्तिलाई समाजले, राष्ट्रले र हरेक हामी जिम्मेवार सङ्घ संस्थाहरूले प्राथमिकताका साथ, गम्भीरताका साथ हेर्न आवश्यक छ। र मानिस आफ्नो जीवनमा शारीरिक तथा मानसिक रूपमा कुनै न कुनै रूपमा अपाङ्ग हुन पुग्दछ। कुनै पनि व्यक्ति शारीरिक, बौद्धिक तथा जन्मसिद्ध रूपमा ऊ अपाङ्गता भएको हुनसक्छ। जन्मजात, जन्मदै गर्दा र जन्मपछि पनि मानिसहरू विभिन्न किसिमले अपाङ्ग हुन पुग्छन्। र नेपालको कुल जनसङ्ख्याको 5,13,000 भन्दा बढी व्यक्तिहरू अपाङ्गता भएका व्यक्तिहरू छन्। यो कुल जनसङ्ख्याको 1.94% हो। त्यसो त विश्व जनसङ्ख्याको 7% जनसङ्ख्या कुनै न कुनै रूपमा अपाङ्गता भएका व्यक्तिहरूको जनसङ्ख्या छ। आज विश्वभर नै अपाङ्गता भएका व्यक्तिहरूलाई विभिन्न पूर्वाधार, अपाङ्ग मैत्री समाज, अपाङ्ग मैत्री पूर्वाधारको विकासमा जोड दिन थालिएको छ, प्राथमिकता दिन थालिएको छ। तर राज्यले अपाङ्गता भएका व्यक्तिहरूलाई दिएका सामाजिक सुरक्षा भत्तादेखि विभिन्न पूर्वाधारहरू पर्याप्त हुन नसकेको गुनासो उठिरहेको छ। आज हामी यिनै सन्दर्भमा अन्तर्राष्ट्रिय अपाङ्गता दिवसकै सन्दर्भ पारेर आज हामीसँग स्टुडियोमा जोडिनु भएको छ राष्ट्रिय अपाङ्ग महासङ्घका महासचिव तथा बौद्धिक अपाङ्ग अभिभावक महासङ्घका अध्यक्ष राजु बस्नेत र अपाङ्गता क्षेत्रमा कार्यरत संस्था ब्राइट स्टार सोसाइटीका कोषाध्यक्ष तथा अपाङ्गता क्षेत्रमा सूचना प्रविधिको क्षेत्रमा काम गर्दै आउनुभएका विज्ञ तथा सञ्चारकर्मी सुशील अधिकारीसँग कुराकानी गर्न गइरहेका छौँ। दर्शकवृन्द, हो हामी हाम्रो समाजमा हरेक किसिमले कुनै न कुनै व्यक्ति अपाङ्गता हुन पुगेको हामी देख्छौँ। यिनै अपाङ्गता भएका व्यक्तिहरूलाई राज्यले दिएका सुविधाहरू पर्याप्त छन् कि छैनन्, ती सुविधाहरूलाई अहिले स्थानीय तह, प्रादेशिक तह, सङ्घीय सरकारले विभिन्न तहमा दिएका सुविधाहरू पर्याप्त हुन नसक्दा उनीहरूले विभिन्न खालको समस्याहरू भोगिरहेका छन्। विशेष गरेर कोभिडको महामारीको समयमा अपाङ्गता भएका व्यक्तिले झन् बढी कहाली लाग्दो समस्या भोगेको हाम्रो अगाडि छर्लङ्ग छ। र अपाङ्गता भएका व्यक्तिहरूलाई शिक्षा, स्वास्थ्य, पूर्वाधार अथवा विभिन्न तहमा दिने सुविधाहरू पर्याप्त हुन सक्यो कि सकेन, त्यसको लागि राज्यले र अपाङ्गता क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरू र त्यस क्षेत्रका बुद्धिजीवीहरूले कसरी काम गरिरहेका छन् भन्ने विषयमा नै हामी कुराकानी गर्नेछौँ। मैले पृष्ठभूमिमा केही सन्दर्भ पनि जोडेँ। यहाँहरूले हाम्रो कार्यक्रममा स्वागत छ। धेरै धेरै धन्यवाद। नमस्कार। हजुर, विशेष गरेर म आजको कुराकानीलाई जोड्न चाहन्छु ब्राइट स्टार सोसाइटीका कोषाध्यक्ष तथा अपाङ्गता क्षेत्रमा सूचना प्रविधि क्षेत्रमा काम गर्दै आउनुभएको सुशील अधिकारी हुनुहुन्छ। यहाँ आफै पनि अङ्ग्रेजी साहित्यमा मास्टर्स गर्नुभएको छ, सूचना प्रविधिमा काम गर्दै आउनुभएको छ। एकदम। आज अन्तर्राष्ट्रिय अपाङ्ग दिवसको अवसरमा तपाईँहरूलाई शुभकामना पनि छ। धेरै दुवैजनालाई होइन, धेरै धेरै धन्यवाद। स्टुडियोमा स्वागत पनि छ। यहाँहरूको समस्याहरू अलिकति बताउनुहोस् न दर्शक महानुभावहरूलाई पनि। हजुर, म चाहिँ दृष्टिविहीन हुँ। 11 वर्षको उमेरमा मेरो चाहिँ आँखाको दृष्टि बिस्तारै गर्दै गएर पछि चाहिँ 16-17 वर्षको उमेर आइपुग्दासम्म चाहिँ पूर्ण रूपमा दृष्टिविहीन हुन पुगेको म। तर मलाई चाहिँ हजुरले समस्याको बारेमा बताइरहनु हुँदा चाहिँ मलाई चाहिँ मेरो अपाङ्गता समस्या होइन कि यो चाहिँ एउटा सम्पत्ति जस्तो लाग्छ। र अपाङ्गता पनि खासमा चाहिँ एउटा समस्या नभइकन यो चाहिँ एउटा अवस्था मात्रै हो। सम्पूर्ण दर्शकहरूलाई चाहिँ बताउन चाहन्छु यो कुरा चाहिँ। सर्वप्रथम राज्यले के गर्नु पर्ला जस्तो यही अपाङ्ग मैत्री एउटा हाम्रो विकास निर्माण होइन, हाम्रो शिक्षा, स्वास्थ्य, युनिभर्सिटी, विश्वविद्यालयहरूमा र कुन तहको पूर्वाधारहरू निर्माण गर्नु पर्ला अथवा त्यहाँ के समस्याहरू छन् भनेर मैले उठाउनु खोजेको। हजुर, पहिलो कुरो त वास्तवमा अपाङ्गता आफैमा समस्या नभइकन हाम्रा जुन भौतिक पूर्वाधारहरू छ त्यो चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको लागि मैत्री नहुँदाखेरि जुन चाहिँ हामीले चाहिँ ब्यारियर भन्छौँ, अवरोध भन्छौँ, त्यस्ता कुराहरूको कारणले गर्दाखेरि चाहिँ विभिन्न समस्याहरू चाहिँ हामीले भोग्नुपर्छ। एउटा कुरो भनेको चाहिँ हाम्रो फिजिकल ब्यारियर जुन चाहिँ भौतिक अवरोध भन्छौँ हामीले प्रयोग गर्ने संरचनाहरू मैत्री नहुँदाखेरि चाहिँ धेरै समस्याहरू भइरहेको छ। अर्को कुरा भनेको चाहिँ एउटा एटिट्युडनल ब्यारियर जुन चाहिँ सरकारले होस् अथवा समुदायको स्तरबाट होस् अथवा चाहिँ आम सर्वसाधारणको क्षेत्रबाट पनि अपाङ्गता भएका कुराहरू र यी सम्बन्धी चाहिँ सवालहरूलाई चाहिँ अलिकति
अपव्याख्या हुँदाखेरि अथवा चाहिँ विभिन्न कुराहरू हुँदाखेरि आइपर्ने अरू समस्याहरू जुन छ त्यसले गर्दाखेरि चाहिँ विभिन्न अवरोधहरू आइरहेको छ। तर हजुरले अब सरकारको क्षेत्रमा कुराकानी उठाइरहनु हुँदाखेरि चाहिँ अब छन् धेरै कुराहरू छन्, तर पनि पर्याप्त मात्रामा चाहिँ कार्यान्वयन पक्ष एकदमै फितलो रहेको छ। यस सम्बन्धी अझै हाम्रो राजु सरले अझै बढी प्रश्न पार्न सक्नुहुन्छ होला यस विषयमा। निश्चित रूपमा म अब यो प्रसङ्ग जोड्न चाहन्छु। राष्ट्रिय अपाङ्ग महासङ्घका महासचिव तथा बौद्धिक अपाङ्ग अभिभावक महासङ्घका अध्यक्ष राजु बस्नेत थियो। जस्तो यहाँहरू त महासङ्घले धेरै खालको कामहरू पनि गर्दै आउनुभएको छ, हक अधिकारको लागि लड्दै पनि आउनुभएको छ होइन। यो अपाङ्गता क्षेत्रमा अहिले के कस्ता कुराहरूलाई तपाईँहरूले अगाडि सार्दै आउनुभएको छ? आज मुलुक धेरै अगाडि आइसकेको छ होइन। यो क्षेत्र यहाँको क्षेत्रले के कस्ता सुविधाहरू पायो पाएन अथवा के कस्ता समस्याहरू भोगिरहनु भएको छ आज पनि? हस्, यो कार्यक्रममा त बोलाउनु भयो। यो आज अपाङ्गता भएका व्यक्तिहरूको 30औं अन्तर्राष्ट्रिय दिवसको सन्दर्भमा जुन सवालहरूको उजागर गर्नु, पहिले सर्वप्रथम त म यहाँहरूलाई एकदम हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यति बेर अपाङ्गता भएका व्यक्तिहरूको यदि सवालको कुराकानी गर्ने, समस्याको कुराकानी यदि गर्ने हो भनेदेखि स्वाभाविक रूपमा 10 वर्ष पछाडि फर्केर हेर्दाखेरि केही कुराहरू प्रगति भएका छन्, केही कुराहरू परिवर्तन भएका छन्, जुन कुराहरू सकारात्मक छन्, जुन कुरालाई हामी एकदम स्वागत गर्छौँ। र तर फेरि यति भन्दै 10 वर्ष पछाडिलाई फर्केर हेर्दा मात्रैको कुरा हो। तर यही समाजभित्र अपाङ्गता भएका व्यक्तिहरू नभइकन अन्य व्यक्तिहरूको तुलनामा यदि हेर्ने हो भने चाहिँ अहिले फेरि हामी 10 वर्ष पछाडि नै छौँ अहिले पनि होइन। सामान्यतया 10 वर्ष अगाडि सबै व्यक्तिहरूले सजिलो तरिकाले पढ्न पाउने अवस्था थिएन। धेरै व्यक्तिहरू चाहिँ ढाकर बोकेर स्कुल उमेरका बालबालिकाहरू चाहिँ जेला मजदुरी गर्न विवश थिए। अहिले अपाङ्गता भएका व्यक्तिहरूको अवस्था अहिले पनि त्यस्तै छ। हो, केही व्यक्तिहरूलाई त्यो सेवा सुविधा हो। मैले उदाहरणको लागि म त्यसरी हेरेको। तर मैले यही नै जोड्न चाहेँ, स्थानीय तहमा अहिले जुन भनौँ न विद्यालयहरू छन् हजुर, अथवा महाविद्यालयहरू छन् अथवा त्यस्तो अवस्थामा विद्यालयको लागि चाहिँ अहिले प्रादेशिक तहमा स्थानीय तहमा के कस्तो सुविधाहरू प्राप्त भएको छ त? अपाङ्गता भएकै व्यक्तिहरूका लागि पनि राज्यले गर्दै नगरेको भन्न मिल्दैन। राज्यको तर्फबाट केही प्रयासहरू भएका छन् जुन सकारात्मक छन्, तर त्यो नगर्ने छ। उदाहरणको लागि देशभर अपाङ्गता भएकै व्यक्तिहरूको लागि भनेर 380 वटा चाहिँ स्रोत कक्षाहरू छन्, 33 वटा चाहिँ विशेष विद्यालयहरू छन्, केही एकीकृत विद्यालयहरू छन्। अन्य विद्यालयहरूमा पनि आरक्षणको व्यवस्थाहरू पनि गरिएको छ पढ्नको लागि। तर त्यति हुँदाहुँदै पनि अहिले ठुलो सङ्ख्या विद्यालय बाहिर छन्। अहिले पनि उपत्यका बाहिर होइन, उपत्यकाभित्रै पनि मैले पढ्ने ठाउँ पाइनँ भनेर विद्यार्थीहरू स्कुल उमेरका बालबालिका भौतारिरहेका छन्, जसले पढाउने ठाउँ पाइरहेको छैन। मलाईसँग हिजो बेलुका मात्रै सञ्चारकै क्षेत्रमा काम गर्ने एकजना चाहिँ सञ्चारकर्मी, एकजना अभिभावक हुनुहुन्छ म जस्तै, उहाँले पढाउने ठाउँ पाउनु भएन। मैले हिजो बेलुका मात्रै बल एक ठाउँमा कोर्डिनेट गरेको छु, उहाँलाई आइतबार बोलाइएको छ भने यहीँ भ्यालीभित्र, उपत्यकाभित्र, राजधानीभित्र त्यो खालको चाहिँ अवस्था छ। जस्तो हाम्रा पूर्वाधारहरू अपाङ्ग मैत्री हुन सकिरहेको छैन हाम्रा भनौँ होइन। हाम्रो जुन बाटोघाटो, सडक, राजमार्ग अथवा हामीले प्रयोग गर्ने सार्वजनिक संस्थाहरूमा हामी जान्छौँ, जहाँ त्यसको लागि तपाईँहरूले पहल गर्नु भएको छ कि छैन? महासङ्घले के कस्तो पहल गरिरहेको छ? एउटा विषय। अर्को एउटा विषय चाहिँ आज जस्तो महासङ्घमा त जानकारी पनि होला हजुर, देशभरका अपाङ्गहरूको एउटा तथ्याङ्क त्यो आधिकारिक रूपमा कति छ भन्ने कुरा त एउटा आधिकारिकता त अझ आउन सकिरहेको छैन। तर पनि उनीहरूको अवस्था, त्यसको पहिचान हुन सकेको छ कि छैन? दूरदराजका होइन, गाउँ बस्तीमा रहेका, जहाँ हाम्रा समाजमा पिछडिएका हजुर, विपन्न वर्गका परिवारमा रहेका अपाङ्गता भएका व्यक्तिहरू पनि छन्, उनीहरूको पहुँच पुग्न सकिरहेको छैन। सबैभन्दा पहिले तथ्याङ्कबाटै जाउँ। 68 को जनगणनालाई हेर्ने हो भने 1.94%, 5,13,321 जना चाहिँ समग्र अपाङ्गता भएका व्यक्तिहरू छन्। तर यो तथ्याङ्क पर्याप्त छैन। विश्व स्वास्थ्य सङ्गठन र विश्व ब्याङ्कका अनुसार करिब 11% भन्दा बढी अपाङ्गता भएका व्यक्तिहरू छन्, त्यो देखिन्छ। र हाम्रै केन्द्रीय तथ्याङ्क विभागले गरेको एउटा अध्ययनले चाहिँ 3 देखि 18 वर्ष उमेरका स्कुल उमेरका बालबालिकालाई गरेको अध्ययनले चाहिँ 10.6% चाहिँ अपाङ्गता भएका व्यक्तिहरू छन्। फेरि त्यही केन्द्रीय तथ्याङ्क विभागले गरेको 68 को जनगणनाले अब यो पटक आउन छुट्टै छ, करिब 2% मात्र, भनेपछि 8% को ग्याप चाहिँ यहीँ हाम्रै भित्र छ। भनेपछि अहिले पनि सबै तथ्याङ्क आएको छैन, तथ्याङ्क चाहिँ अझै ग्याप छ भन्ने कुराको एउटा यो उदाहरण हो। र अर्को सबैको पहिचान भएको छैन भने अर्को एउटा उदाहरण म पेश गर्न चाहन्छु। 2075 साल असार मसान्तसम्म जम्मा 49.81% मात्रै अपाङ्गता परिचय पत्र पाएका छन्। त्यो 68 को जनगणनालाई मान्ने हो भने त्योभन्दा पछि जन्मेकाको अझै छुट्टै छ। तर त्यसो भएदेखि यो 68 देखि पछाडि 75 सम्मको 7 वर्षमा जम्मा 49%ले पाए भने
त्योभन्दा यसमा कतिले पाए अहिले पनि, र त्योभन्दा पछाडिको तथ्याङ्क हामीसँग कुनै पनि निकायसँग छैन भनेको। त्यो त राज्यसँग हुनुपर्ने नि एक भनेको पहिचान हुनको लागि सबभन्दा एउटा व्यक्तिले राज्यको नागरिक हुनलाई उनीहरूले नागरिकता पाउनु पऱ्यो, अपाङ्गता भएको व्यक्तिले अपाङ्गता परिचय पत्र पाउनु पऱ्यो। तर त्यो परिचय पत्रको चाहिँ ठुलो ग्याप अहिले पनि छ। अपाङ्गता भएका व्यक्तिले परिचय पत्र पाएका छैनन्, पाएका छन्, तर अहिले पनि 50%मा राज्यले नै सर्वे गरेको तथ्याङ्कलाई यदि आधार मान्ने हो भने अहिले पनि योभन्दा कति प्रतिशत 10% बढेन 60% पुग्यो होला। एउटा उदाहरण त्यो छ। आधा भनौँ न 50% अपाङ्ग मान्छेले तथ्याङ्क अहिले पनि परिचय पत्र पाएका छैनन्, उनीहरूले पहिचान पाएका छैनन्, उनीहरूले पहिचानै पाएका छैनन्। पहिचान पाउनु त परिचय पत्र पाउनु पर्यो। अर्को एउटा तथ्य पनि पेश गरौँ। अपाङ्गता भएको व्यक्तिको अधिकार सम्बन्धी ऐनको दफा 42ले चाहिँ हरेक स्थानीय तहमा अपाङ्गताको सवालको बारेमा बोल्ने, त्यसको बारेमा कुरा गर्ने, त्यसको नीति निर्माणका कुरादेखि लिएर उनीहरूको कार्यान्वयन गर्ने तहमा एउटा उपमेयर अथवा उपप्रमुखको संयोजकतामा एउटा समन्वय समिति बन्छ। यो भदौ मसान्तसम्मको यदि तथ्याङ्कलाई हेर्ने हो भने 753वटा मध्येमा 648वटा पालिकामा मात्रै समन्वय समिति बनेको छ। त्यो पनि परिचय पत्रका लागि मात्रै। भनेपछि त्यो 4 वर्षसम्म पनि अहिलेसम्म समन्वय समिति बन्न सकेको छैन। एउटा कुरो यो तल्लो स्थानीय तहको भयो। प्रदेशमा जाउँ। प्रदेश तहमा अपाङ्ग अधिकार ऐनको दफा 41ले चाहिँ प्रदेश निर्देशन समिति बन्ने व्यवस्था छ। प्रदेश नम्बर 1 मा बाहेक अन्य कुनै पनि प्रदेशले चाहिँ अहिलेसम्म त्यो समितिले पूर्णता पाएको अवस्था छैन। र गण्डकीमा पनि केही पात्र उपाध्यक्ष त्यो अझै बाँकी छ। अरू प्रदेशमा त त्यो पनि अझै प्रक्रिया बाँकी छ। भनेपछि कोभिडको समयको कुरा अलिक उल्लेख गर्नु हुन्छ। अब कोभिडको समयको यदि कुराकानी गर्ने हो भनेदेखि हामीसँग चाहिँ अलिकति छुट्टै र अनौठो अनुभव छ। जुन कुराहरू हामीहरूले पनि त्यो कुरा सोचेका थिएनौँ, जुन कुरा हामीहरूको लागि पनि सबैका लागि नयाँ थियो, हाम्रो लागि झन् नयाँ, र हाम्रो चुनौतीहरू अझ फरक खालका भए। अन्य कोभिडको समयमा सबै व्यक्तिहरूका लागि चाहिँ सबैभन्दा सुरुमा खाद्यान्न चाहियो, भात के अरे चामल चाहियो, दाल चाहियो, तरकारी चाहियो। तर अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ हाम्रो पहिलो आवश्यकता भनेको चाहिँ डाइपर, क्याथेटर, युरिन ब्याग, त्यस पछाडि चाहिँ जेली र उनीहरूलाई यो उनीहरूको चाहिँ जुन व्हिलचेयरका चाहिँ नट, अनि त्यस पछाडि बैशाखी, सेतो छडी, उनीहरूका त्यसको चाहिँ जुन मर्मत र नियमित किसिमको थेरापीहरू पाउने सेवा चाहिएको थियो। हाम्रो फरक खालका आवश्यकताहरू थिए उनीहरूको। त्योभन्दा पनि पहिलो भनेको चाहिँ पछि खाने भन्दा पनि खाएको कुरो फाँक्नको लागि सबभन्दा पहिलो सुरुमा हामीलाई 19 गतेदेखि पहिलोपटकको लकडाउन भएको थियो। हामीलाई 25 गते साथीले के भने हामीसँग डाइपर सक्यो, हामी तन्नामा दिशा गरेर फ्याँक्दैछौँ, हामीलाई डाइपर चाहियो भनेर हामीलाई फोन गरेपछि हामीले सबभन्दा सुरुमा त्यो कुराको खोजी गरेर हामी त्यसरी गर्थ्यौँ। हामीसँग एउटा त्यो खालको अनुभव रह्यो। जटिल समस्या छ एकदम। म आउँछु यहाँसँग। हजुर आउँछु। यही भएर पनि आज हाम्रो इस्यु अफ द डेमा यो विषयलाई हामीले हजुर प्राथमिकता दिइरहेका छौँ। सुशीलजी, हजुर, तपाईँ दृष्टिविहीन भएर पनि एउटा योग्य व्यक्ति हुनुहुन्छ कि एउटा सूचना प्रविधि क्षेत्रको विज्ञ हुनुहुन्छ होइन, जसले अङ्ग्रेजी साहित्यमा मास्टर्स MA गरेको छ, देश विदेशको नै अनुभव सम्हाल्नु भएको छ। अघि भन्दै हुनुहुन्थ्यो महासचिवज्यूले निकै ठुलो समस्या छ भनेपछि। एकदम। हजुर। सूचना प्रविधि मार्फत हजुर अपाङ्गता भएका व्यक्तिहरूलाई शिक्षाको पहुँच कसरी पुर्याउने, त्यसको लागि अपाङ्ग महासङ्घ जस्ता सङ्घ संस्थाहरूको भूमिका के हुनसक्छ होइन, जहाँ उहाँहरूले दबाब दिन सक्नुहुन्छ होला, अथवा राज्यको भूमिका के हुन्छ? तपाईँहरूले त दिनरात दुःख पाइरहनु भएको छ नि त होइन। अब दृष्टिविहीन व्यक्तिहरूले भोगेको समस्या राख्नुहोस् न अलिकति, तपाईँ त्यही क्षेत्र भएको हुनाले। पक्कै पनि लगभग मैले चाहिँ 1 दशकसम्म नै दृष्टिविहीन साथीहरूलाई चाहिँ कम्प्युटर सिकाउने काम पनि गरेँ। त्यसपछि म चाहिँ अमेरिकामा गएर माइक्रोसफ्ट पनि पुगेँ। साथसाथमा चाहिँ तिनै पनि रिसर्च प्रोजेक्ट परियोजनामा चाहिँ काम पनि गरेको त्यहाँको एउटा विश्वविद्यालयमा होइन। नेपाल फर्केपछि अहिले पनि अब काम यद्यपि यो भनौँ न विशेष गरी युवा साथीहरूलाई एउटा प्रविधि उद्यमी बनाऊँ, एउटा आशावादी होइन कि आशावादी बनाऊँ। एउटा आशावादी र आशावादीको बिचमा पनि ठुलो भिन्नता छ नि, त्यो ग्याप छ। त्यसलाई चाहिँ एउटा पुलको रूपमा चाहिँ काम गरौँ भनेर लागि परिरहेको व्यक्ति। अनि अलिकति प्रविधिको बारेमा कुराकानी गर्नुपर्दाखेरि चाहिँ विशेष गरी दृष्टिविहीन साथीहरूको लागि चाहिँ अरू अपाङ्गता भएका व्यक्तिहरूको लागि त यद्यपि प्रविधि छँदै नै छ एउटा वरदान स्वरूप नै, तर विशेष गरी दृष्टिविहीन साथीहरूको लागि त अझ धेरै नै बढी आवश्यकता पनि छ। किनभने हाम्रो उठेदेखि नसुतुन्जेलसम्म हामीलाई प्रविधिबाट नै हामीले धेरै कुराहरू चाहिँ सिकिरहेका हुन्छौँ। पहिलो कुरा भनेको चाहिँ हामी आफू आत्मनिर्भर हुनको लागि र एउटा चाहिँ आफ्नो गोपनीयताको हक सुरक्षित गर्नको लागि पनि हामीलाई चाहिँ प्रविधिले धेरै धेरै भूमिका चाहिँ खेलेको हुन्छ। जस्तो कि अब पत्र-पत्रिका पढ्नु पर्दा होस् अथवा चाहिँ हामीले चाहिँ कुनै पनि कुराहरू सिक्दा नै होस्, चाहे हामी विद्यार्थी हौँ, चाहे हामी चाहिँ सिकाउने शिक्षक हौँ, अथवा जुनसुकै पेसा व्यवसायमै जाँदाखेरि पनि प्रविधि भएर नै आज जुन स्थानसम्म हामी पुगिरहेका छौँ विशेष गरी दृष्टिविहीन साथीहरू, त्यसको पछाडि यो छाया बनेर आउने चाहिँ प्रविधि नै हो। त्यस कारणले गर्दाखेरि पनि विशेष गरी प्रविधि मात्र नभइकन अझ यसलाई चाहिँ पहुँचयुक्त प्रविधि भनौँ, पहुँचयुक्त प्रविधिलाई चाहिँ प्रवर्धन गर्नको लागि चाहिँ सबैको एकदमै ठुलो भूमिका चाहिँ हुन्छ। महासङ्घको पनि
हुन्छ नै पनि र सरकारको पनि पहुँचयुक्त महासङ्घले अझ दबावमूलक कार्यक्रम ल्याउन सक्छ, पक्कै पनि गर्न सक्छ। र हामीले चाहिँ हरेक वर्ष चाहिँ एउटा एक्सेसिबिलिटी म्याटर्स भनेर चाहिँ पहुँचयुक्तताले चाहिँ फरक पार्छ है भनेर एउटा अभियान पनि चलाइरहेका हुन्छौँ होइन, जस अन्तर्गत चाहिँ विभिन्न सङ्घ संस्थाहरूमा चाहिँ गएर हामी चाहिँ अपाङ्गता नभएको एउटा कुरा नि सुशीलजी, जस्तो उहाँले अघि महासचिवले पनि भन्नुभयो कोभिडको समयमा अथवा सङ्कटको व्यवस्थामा हुनु सङ्कटमा अप्ठ्यारो बेलामा चाहिँ अझ दृष्टिविहीन व्यक्तिहरूले महानुभावहरूले कस्तो समस्या भोग्नु भएको छ यो कोभिडसँग जोडेर अलिकति थोरै प्रसङ्ग। हजुर हामीले चाहिँ लगभग यो 1.5 वर्ष भयो हामी निरन्तर रूपमा सेवामा लागिरहेका छौँ, राहत उद्धार कार्यक्रममै लागिरहँदाखेरि चाहिँ विशेष गरी धेरै समस्या भएको चाहिँ दृष्टिविहीन साथीहरूलाई त यद्यपि समस्या छँदै नै थियो। उहाँहरूलाई कसैले चाहिँ हामीलाई खाद्यान्नको लागि हामीलाई यो भएन भनेर फोन गर्नुहुन्थ्यो, कसैले ग्यास सकियो भनेर फोनहरू गर्नुहुन्थ्यो। अनि अन्य अपाङ्गतामा पनि विभिन्न वर्ग हुनाले गर्दाखेरि चाहिँ जस्तो भन्नु त्यस्तो व्यक्तिहरूलाई हाम्रो स्थानीय तहमा पालिका स्तरमा पनि पहिचान भएको छ कि छैन? हजुर म भन्दैछु, किनभने अपाङ्गतामा पनि विभिन्न वर्ग हुनाले गर्दाखेरि चाहिँ वर्ग विशेषको फरक किसिमको चाहिँ समस्या छ। म अघि हजुरले कस्तो आइरहेको थियो भन्ने कुरामा चाहिँ थोरै जोड्न खोजिरहेको थिएँ। जस्तो दृष्टिविहीन साथीहरूले त फेसबुकबाट हामीलाई हाम्रो कामहरू हेरेर रेडियो सुनेर गर्नुभयो, तर सबभन्दा समस्या हामीले देखेको चाहिँ श्रवण सम्बन्धी अपाङ्गता भएका साथीहरूलाई, किनभने उहाँहरूले सुन्न पनि सक्नु हुँदैन, बोल्न पनि सक्नु हुँदैन थियो। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ अब इभन त्यो भिडियो कलहरू गरेर सञ्चार गर्नको लागि नै अप्ठ्यारो पनि पर्ने हुनाले गर्दाखेरि धेरै समस्या चाहिँ हामीले चाहिँ त्यस्ता साथीहरूलाई देख्यौँ। र विशेष गरी चाहिँ हामी दृष्टिविहीनै भए पनि धेरै हामीले सहयोगको हिसाबले चाहिँ धेरै चाहिँ बहिरा साथीहरूलाई चाहिँ धेरै सहयोग गर्न सक्यौँ, किनभने उहाँहरूले त दृष्टिविहीनहरूले त ल मलाई यस्तो समस्या छ है भनेर भन्न सक्नुहुन्छ, बोल्न सक्नुहुन्छ, तर डेफ साथीहरू जो चाहिँ बहिरा हुनुहुन्छ उहाँहरूको चाहिँ भोक्याबुलरीहरू अथवा चाहिँ शब्द भण्डार पनि सीमित हुन्छ, उहाँहरूले त्यो बोल्ने त्यो आफ्नो कुरा राख्ने ठाउँहरू पनि सीमित हुनाले गर्दाखेरि त्यसमा चाहिँ अलिकति हामी धेरै केन्द्रित हुनुपर्ने अवस्था भयो। अनि हजुरले जुन पहिचानको कुराकानी गर्दै हुनुहुन्थ्यो स्थानीय तहमा, अब कतिलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब अपाङ्गतामा फरक प्रकारको फरक कथा व्यथा छ। विशेष गरी दृष्टिविहीनमा पनि लो भिजन साथीहरू हुनुहुन्छ नि, कतिपय साथीहरू चाहिँ आफू लो भिजन कम आँखा देख्छु अथवा न्यून दृष्टि हुँदै पनि उहाँहरूलाई थाहा नै छैन कि म अल्प दृष्टिविहीन वर्गमा पर्छु है भनेर चाहिँ। जस्तो अब यहाँसँग आउँछु दर्शकवृन्द, यति बेला हाम्रो नियमित प्रस्तुति इस्यु अफ द डेमा आज अन्तर्राष्ट्रिय अपाङ्ग दिवसको सन्दर्भमा हामी कुराकानी गरिरहेका छौँ। अपाङ्गता भएका व्यक्तिहरूका समस्या, अपाङ्गता भएका व्यक्तिहरूलाई राज्यले समाजले दिनुपर्ने प्राथमिकता नीति नियमबारे कुराकानी गरिरहेका छौँ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ दर्शकवृन्द। हामी हाम्रो नियमित प्रस्तुति इस्यु अफ द डेमा छौँ। आज 30औं अन्तर्राष्ट्रिय अपाङ्ग दिवसकै सन्दर्भमा कुराकानी गरिरहेका छौँ। स्टुडियोमा यति बेला हामीसँग जोडिनु भएको छ राष्ट्रिय अपाङ्ग महासङ्घका महासचिव तथा बौद्धिक अपाङ्ग अभिभावक महासङ्घका अध्यक्ष राजु बस्नेत र अपाङ्गता क्षेत्रमा कार्यरत संस्था ब्राइट स्टार सोसाइटीका कोषाध्यक्ष तथा अपाङ्गता क्षेत्रका सूचना प्रविधि क्षेत्रका विज्ञ सञ्चारकर्मी सुशील अधिकारी। यहाँहरू दुवैलाई स्वागत छ। धन्यवाद। यहाँहरू दुवैले अपाङ्गता भएका व्यक्तिहरूलाई नीति निर्माणको तहमा उहाँहरूको पहुँच पुग्न सकेन, शिक्षामा पहुँच पुग्न सकेन भन्दै गर्दा विशेष गरेर यहाँ बौद्धिक अपाङ्ग अभिभावक महासङ्घको अध्यक्ष हुनुहुन्छ राजु बस्नेत सर। जस्तो यहाँ त्यो क्षेत्रको बौद्धिक अपाङ्ग अभिभावक महासङ्घले के काम गरिरहेको छ, यहाँ कस्ता कस्ता व्यक्तिहरू यहाँ पुग्छन्? बौद्धिक अपाङ्ग अभिभावक महासङ्घ नेपाल भनेको यस्तो संस्था हो जसले बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको आवाजको प्रतिनिधित्व गर्छ। म राष्ट्रिय अपाङ्ग महासङ्घ मान्छु, मानिलिउँ म चाहिँ साङ्ग व्यक्ति हो, म अपाङ्गता भएको व्यक्ति होइन, तर म यस्ता व्यक्तिको प्रतिनिधित्व गर्छु जो चाहिँ आफ्नो ओछ्यानमा रहेर दिसा पिसाब ओछ्यानमा गर्नुहुन्छ, ओछ्यानमै सुतेर खानुहुन्छ, तर उहाँले भन्नुहुन्छ कि मलाई भोक लाग्यो, मलाई टोयलेट लाग्यो, तर म यस्तो व्यक्तिको प्रतिनिधित्व गर्छु जसलाई दिसा लागेको पनि थाहा हुँदैन, पिसाब लागेको पनि थाहा हुँदैन। त्यो चाहिँ अभिभावकले थाहा पाउनुपर्छ, उसलाई अब भोक लाग्यो होला, उसलाई बिरामी भयो होला, त्यस्तो खालको व्यक्तिको चाहिँ म प्रतिनिधित्व गर्छु। र त्यस्ता व्यक्तिहरूको प्रतिनिधित्व गरेर त्यस्ता व्यक्ति र तिनका अभिभावकहरूले सञ्चालन गरेका चाहिँ देशभरका संस्थाहरूको चाहिँ यो चाहिँ एउटा साझा संस्थाको रूपमा चाहिँ काम गर्छ। र बौद्धिक अपाङ्गता भएका व्यक्तिको सन्दर्भको यदि कुराकानी गर्ने हो भनेदेखि सम्भवतः हाम्रो बुझाइ चाहिँ अहिलेसम्मको हाम्रो समाजको कस्तो छ भनेदेखि मान्छेको शिरदेखि तल म धेरै नीति निर्माण तहमा पुगेको छु र उहाँहरूसँग पोलिसी लेभलमा म धेरै काम गर्छु। नेपालका थुप्रै पोलिसीहरूको ड्राफ्टिङ प्रोसेसदेखि म सँगै भएर काम गर्छु, तर उहाँहरूले धेरैले मलाई भन्नुहुन्छ मलाई माथिदेखिको तलसम्म हेरे पछाडि तपाईँले को चाहिँ कुन अपाङ्गता, र मेरो मात्रै होइन म जस्तै अपाङ्गता भएको बौद्धिक अपाङ्गता त अङ्गविहीनता त हुँदैनन्, बौद्धिक लिमिटेसन हो, तर उहाँहरूले हेर्नुहुन्छ कि जस्तो अङ्गविहीनतालाई मात्र अपाङ्गता
आफैमा एउटा जटिल एउटा समस्या पनि छ भनौँ न होइन। त्यसलाई अझ भनौँ न विपन्न वर्गको परिवारलाई, गरिब परिवारमा झन् ठुलो समस्या हुनसक्छ, जहाँ राज्य चाहिएको त्यसको लागि हो नि त, चाहे स्थानीय तह होस्, चाहे नगरपालिकाहरू अथवा सङ्घीय सरकार। दीर्घकालीन रोग लागेको, धेरै रोग लागेको हुन्छ नि, जस्तो भनौँ न मृगौला भयो होला अथवा विभिन्न खालका रोगहरू, भनौँ धेरै रोग लागेका व्यक्तिहरूलाई कोभिडको समय निकै ठुलो समस्याहरू पऱ्यो भन्दै हुनुहुन्छ। जस्तो लामो समयसम्म औषधि खानुपर्ने बिरामी भएका अशक्त अपाङ्गहरूको अवस्था चाहिँ के छ? तपाईँ त्यो क्षेत्रमा काम गर्नु। कोभिडको समयमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको लागि चाहिँ विशेष गरी मैले अघि पनि अलिकति कुरा राखेको थिएँ। अपाङ्गता चाहिँ एउटा अवस्था हो, यो चाहिँ डिजिज होइन, डिजिज र सिचुएसन दुईवटा फरक कुरा हो। त्यस कारणले यो अवस्थामा भएका व्यक्तिहरूले र अपाङ्गता भएकै कारणले जुन लिनुपर्ने सेवा सुविधा र चाहिँ औषधिहरू चाहिँ त्यो बेलामा एकदम गाह्रो भयो। र अझ बौद्धिक अपाङ्गताको कुराकानी गर्ने हो भने 4टा कुरा बौद्धिक अपाङ्गता भएका व्यक्तिको लागि, अटिजम, मनोसामाजिक अपाङ्गता भएका व्यक्तिहरूको लागि, श्रवण दृष्टिबिनका लागि सबैभन्दा खतरनाक आगो, पानी, बिजुली र हतियार, यी 4टा कुराबाट बचाउनलाई बहुत गाह्रो छ। र त्यति मात्र नभनु, बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको त अर्को पनि एउटा म केसको कुराकानी गरौँ। सबैभन्दा बढी अपाङ्गताभित्र यौनजन्य हिंसामा पर्ने बौद्धिक अपाङ्गता। र अर्को कुरा पनि म के अरे पेश गरौँ, म यो क्षेत्रमा व्यक्तिहरू यौनजन्य हिंसाको शिकार सबभन्दा बढी बौद्धिक अपाङ्गता। हजुरहरूले यो अपाङ्गताभित्रको यदि चाहिँ जति पनि यौनजन्य हिंसाका चाहिँ यदि केसहरू यदि काहीँ सङ्कलन भएका छन् भने त्यो कुरा अथवा चाहिँ हामीसँग प्रहरी हेडक्वार्टरमा सायद त्यसको होला, यदि अपाङ्गता छुट्टै क्याटेगोरी चाहिँ बौद्धिक अपाङ्गता सबभन्दा बढी। र अर्को पनि एउटा कुराकानी गरौँ, तपाईँको कुरामा जोड्न चाहेँ, अपाङ्गता भएका व्यक्तिहरू यौनजन्य हिंसा, विभिन्न खालको शिकार, अपराधको शिकारहरू, सामाजिक हिंसा हुन सक्छन्। त्यस्तो बेलामा सूचना प्रविधिको आजको युग छ। तपाईँ त सूचना प्रविधिको विज्ञ हुनुहुन्छ, हामीसँग केही न केही मोबाइल सेटहरू हुन्छन् अथवा टेलिफोनहरू, अन्य सञ्चार साधनहरू हुन्छन्। कसरी आफ्नो गुनासाहरू राख्ने, उजुरहरू टिपाउने, तपाईँले अलिकति छोटो जानकारी गराउनुहोस् न, जसले सबैलाई एउटा जानकारी हुनसक्छ। सुशीलजी, तपाईँसँग मोबाइल पनि अगाडि छ होइन? हजुर, पक्कै पनि यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तो संयन्त्रहरू छ होइन, तर कुरा आयो त्यही भने जस्तो अघि जुन हाम्रो सरले बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको कुराकानी गरिरहनु, मैले यौनजन्य हिंसाको शिकार भएका छन्। हजुर, विभिन्न खालको घरेलु हिंसा हुनसक्छ होइन, जस्तो कति अब जस्तो बौद्धिक अपाङ्गता भएको व्यक्तिहरूले त आफैले त्यो हिंसा भएको कुरा पनि थाहा हुँदैन, मतलब उनीहरूले लुटिन सक्छन्, बाटोघाटोमा चोरिन सक्छन्, उनीहरूमाथि विभिन्न खालको आक्रमण हुनसक्छ। हजुर, होइन, उनीहरू ठगिन सक्छन्। हजुर, ठगिन सक्नुहुन्छ। हजुर, जस्तो अब म अलिकति अब हाम्रो आफ्नो वर्गको कुराकानी थोरै ल्याउँदाखेरि चाहिँ जस्तो दृष्टिबिन पनि धेरै हाम्रो साथीहरूले, विशेष गरी महिला साथीहरूले भन्नुहुन्छ बाटो क्रस गर्ने नाममा भयो होइन, अथवा चाहिँ केही सहयोग गर्ने नाममा चाहिँ अब उहाँहरूले नजानिदो किसिमले चाहिँ हिंसा गरिरहनु भएको नै हुन्छ होइन। सहयोग गर्ने, प्रलोभन, विशेष गरी जागिरको कुरामा सानोदेखि ठुलासम्मको विभिन्न हिंसा चाहिँ गरि नै रहनु भएको हुन्छ। तर समस्या के छ भन्दाखेरि कतिपय व्यक्तिहरू जो चाहिँ अपाङ्गता भएका हुनुहुन्छ, विशेष गरी अलिकति शिक्षाको पहुँचबाट अलिकति टाढा रहनु भएको साथीहरूलाई त मलाई हिंसा भएको हो कि होइन त्यो पनि थाहा हुँदैन, र हिंसा भयो भनेदेखि भोलि मलाई समाजले के भन्ला भन्ने नि हिसाबले र कहाँनिर चाहिँ गएर रिपोर्ट गर्ने त के छ संयन्त्र, त्यो इन्फर्मेसनको ल्याक, त्यो अभावले गर्दाखेरि पनि त्यो हिंसा चाहिँ आउन सकिरहेको छैन। जे जस्तो केसहरू अघि सरले भन्दैन थियो महासङ्घमा आइरहेको छ भनेर, कति होला त्यो जति केसहरू आएको छ त्योभन्दा बढी चाहिँ यतिकै लुप्त अवस्थामै गइरहेको नै हुनसक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यस्तो बेला त्यस्ता व्यक्तिहरूले कसरी उजुरी गर्ने, गुनासा टिपाउने, तपाईँले त्यो भनौँ न सूचना प्रविधिकै क्षेत्रको तपाईँ विज्ञ भएको हुनाले के भन्नुहुन्छ? हजुर, त्यसको लागि चाहिँ अपाङ्गता भएको व्यक्तिहरू, विशेष गरी बौद्धिक अपाङ्गताको केसमा चाहिँ उहाँहरूसँग मोबाइलको पहुँच हुन्छ कि हुँदैन? हजुर, उहाँहरूको विशेष गरी अभिभावकहरू अथवा चाहिँ अब अलिकति नजिकमा जो हुनुहुन्छ नि उहाँहरू चाहिँ सचेत हुनुपर्ने हुन्छ। र अरू व्यक्तिहरू जस्तो चाहिँ साङ्ग व्यक्तिहरूले जसरी उजुर गर्न सक्नुहुन्छ, अब जस्तो हाम्रो पुलिसको हटलाइनहरू रहेको छ होइन, अनि त्यही संयन्त्र नै प्रयोग पनि गर्न सक्नुहुन्छ। विशेष गरी दृष्टिबिन साथीहरूले पनि त्यो संयन्त्रहरू प्रयोग गर्न सक्नुहुन्छ। तर समस्या के छ भन्दाखेरि त्यो के गर्ने, कहाँनिर चाहिँ रिपोर्ट गर्ने, कसरी गर्ने भन्ने त्यो प्रहरीको हटलाइनमा कसरी गुनासो राख्ने होइन, कसरी त्यो सूचना त्यहाँसम्म पुर्याउने त्यो अवेरनेस छैन। हो, त्यो जागरुकता चाहिँ नभएको हुनाले गर्दाखेरि समस्या चाहिँ त्यो हो। जस्तो त्यो प्रविधि होला होइन, जस्तो मानव तपाईँहरू बाटोघाटोमा हिँड्नुहुन्छ अथवा सहर बजारमा अथवा सपिङमा कतै जाँदाखेरि अथवा विद्यालय जाँदा अथवा होइन विभिन्न ठाउँमा जाँदाखेरि लुटियो अथवा यहाँले भन्नुभएको छ यौनजन्य हिंसाको शिकार हुनुभयो हजुर होइन, बाटोघाटोमा अथवा भने तपाईँलाई कसैले प्रलोभन देखाएर ठगी गर्यो। हजुर, हो, त्यस्तो अवस्थामा कहाँ जानुहुन्छ?
त्यस्तो अवस्थामा चाहिँ जस्तो अब म दृष्टिबिन भयो होइन, मेरो कुराकानी गर्छु। अब हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि मोबाइलमा चाहिँ एउटा अब एप्लिकेसन हुन्छ होइन, एन्ड्रोइड युजरहरूको लागि चाहिँ टक ब्याक भन्ने हुन्छ, आइफोन युजरको लागि चाहिँ भोइस ओभर भन्ने हुन्छ। यो एप्लिकेसन इन्स्टल गरिसकेपछि चाहिँ मोबाइलमा जे कुराहरू चाहिँ हजुर डिस्प्ले हुन्छ त्यो कुरालाई चाहिँ यसले बोलिदिन्छ र त्यसपछि सहजै हामीले चाहिँ यदि जस्तो हामीले चाहिँ म्यापहरू पनि हामी कहाँ छौँ के छौँ सबै कुराहरू चाहिँ यसले बोलिदिने हुनाले गर्दाखेरि चाहिँ नजिकमा प्रहरी चौकी कहाँ छ, अनि त्यसपछि नेपाल पुलिसको पनि एप पनि रहेको छ। एउटा तपाईँले केही हामीलाई देखाउन सक्नुहुन्छ हाम्रो दर्शक महानुभावहरूलाई? थोरै अलिकति लाउड बढाउनुहोस् त, आवाज बढाउनुहोस् अलिकति। अहिले चाहिँ मैले मेरो फोन चाहिँ नेभिगेसन गरिरहेको छु अहिले चाहिँ, जस्तो मैले फोन भन्ने भित्र यहाँनिर छिरेँ, जस्तो मैले अब मसँग पुलिसको कन्ट्याक्ट केही छ भन्दाखेरि चाहिँ म कन्ट्याक्टमा गएर यहाँभित्र छिरेर चाहिँ मैले स्वाइप गर्दै अथवा चाहिँ सर्च गरेर के नाममा कन्ट्याक्ट सेभ गरेछु त्यसलाई चाहिँ मैले फोन गर्न सहजै रूपमा चाहिँ सक्छु होइन। यदि मैले 100 डायल गर्नु छ भनेदेखि चाहिँ त्यो पनि मैले यहाँबाट यसै गरी यो फोन प्रयोग गरेर चाहिँ गर्न पनि सक्छु। अहिले चाहिँ मेरो समस्या पर्यो नि यहाँले त्यो खालको प्रविधि गर्न सक्छु। अहिले चाहिँ फोन अफलाइनमा छ हो, यसको लागि चाहिँ ठिक छ। सुशीलजीले भन्नुभएको कुरालाई तपाईँसँगै जोडे, तपाईँले उठाउनु भएको कुरालाई हामी जोडेको हो। तपाईँ एउटा भनौँ न बौद्धिक अपाङ्ग महासङ्घको अभिभावक महासङ्घको अध्यक्ष हुनुहुन्छ, राष्ट्रिय अपाङ्ग महासङ्घको महासचिव हुनुहुन्छ। यस्तो यस्तो समस्याहरू आउँछ र त्यसलाई सूचनाको प्रविधि अथवा पहुँच धेरै व्यक्तिहरूसँग हुँदैन। यसमा अभिभावकहरूको भूमिका र समाजको भूमिका के हुनसक्छ? अघि सुशीलजीले भनेको कुरालाई जोडौँ। एउटा त त्यो बारेमा चाहिँ अभिभावक र त्यस पछाडि उसँग सम्बद्ध समाज एकमा सचेत हुनु पर्यो, त्यो कुरा त एकदम छँदैछ। त्यसको अलावा चाहिँ हामी अभिभावकको भूमिका यसबारेमा सचेत हुनु पर्यो। विद्यालयमा शिक्षिकाहरूको भूमिका र हाम्रो समाजको भूमिका के हुन्छ? उहाँहरूलाई चाहिँ त्यस्तो किसिमको हिंसाबाट कसरी बच्ने र यदि तुरुन्त भइहाल्यो भने कसरी डिफेन्स गर्ने भन्ने कुराको चाहिँ एउटा अवेरनेस चाहियो स्वयं व्यक्तिको लागि चाहियो। अनि त्यस पछाडि त्यो अभिभावकलाई चाहियो, त्यहाँको विद्यालयलाई चाहियो। भनेको यस्तो हुनसक्छ भनेको चाहिँ म विद्यालय पठाउँदैछु भनेदेखि बाटोमा हुने सक्ने जोखिम के हुन् भन्ने कुरा मलाई जानकारी हुनु पर्यो। त्यस कारणले मैले त्यो किसिमको सावधानीहरू चाहिँ अपनाउनु पर्यो पहिलेदेखि नै। र त्यस पछाडि अर्को पनि समस्या के छ भनेदेखि यस्ता केसहरू हामीले थुप्रै के अरे न्यायालयमा पुर्याएका छौँ, तर सही न्याय चाहिँ निरूपण भएको छैन। कारण हाम्रो कानुनमा पनि ल्याकिङ छ अथवा त्यहाँनिर पनि समस्या छ। भनेको यस्तो हिंसामा परेका चाहिँ महिलाहरूले स्वयं वहाँनिर गएर बोल्नुपर्छ, तर बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको अटिजम यस्ता लगायतका व्यक्तिहरूले चाहिँ आफै गर्दा भन्न सक्ने अवस्था रहँदैन। उनीहरू किनभने त्यो उनीहरूले म हिंसामा परेको कि मलाई माया गरेको उनीहरूले थाहा पाएर भन्न सक्दैन। कतिपय अवस्थामा त पेटमा बच्चा आएर 5-6 महिना भइसकेर पेट बढिसके पछाडि बल्ल बाबुआमालाई थाहा हुन्छ कि मेरो बच्चा चाहिँ कुन बेलामा कहीँ रेपमा परिसकेछ, प्रेग्नेन्सी भएपछि थाहा हुन्छ। यस्ता थुप्रै केसहरू चाहिँ अभिभावकको भूमिका अत्यन्त महत्त्वपूर्ण छ त्यस्तो परिवार एकदम। त्यसै कारणले हामी अभिभावक यसरी प्रतिनिधित्व गरेछौँ सवालको, नभएदेखि अभिभावकको आवश्यकता होइन, स्वयं व्यक्तिले गर्न सक्ने भएदेखि। अत्यन्त महत्त्वपूर्ण विचार राख्नुभयो। सुशीलजी अन्तिममा के भन्न चाहनुहुन्छ? हाम्रो निर्धारित समय पुरा हुन लाग्छ। जस्तो हामीले अपाङ्गता भएका व्यक्तिहरूको सवालको बारेमा कुराकानी गरिरहँदाखेरि चाहिँ धेरै जसो चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको समस्या र त्यसपछि हामीलाई नै सचेत बनाउने खालको कुराहरू चाहिँ गरिरहेका हुन्छौँ। तर अर्को चाहिँ हामीले बिर्सिन नहुने कुरा चाहिँ के छ भन्दाखेरि हामीले एकातिर चाहिँ धार लगाएकै छौँ, अर्कोतिर चाहिँ बोधै छ। त्यस कारणले गर्दाखेरि यदि हाम्रो राज्य होइन स्थानीय तह अपाङ्गता क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरू एनजिओहरू वास्तवमै व्यवहारमा गम्भीर हुन आवश्यक छ। हजुर, जिम्मेवार पनि हुनु पर्यो, इमान्दार पनि हुनु पर्यो। यहाँको जस्तो महासङ्घहरू सङ्घ संस्थाहरू अझ बढी इमान्दार हो, अझ बढी गम्भीर हुन चाहिँ आवश्यक। त्यो पनि हो। र मैले भन्न खोजेको कुरा चाहिँ अपाङ्गता नभएका व्यक्तिहरूलाई पनि हाम्रो आफ्नो अभियानमा हाम्रो आफ्नो क्याम्पेनमा चाहिँ सँगसँगै लिएर जानु पर्ने चाहिँ हुन्छ। र अपाङ्गता नभएका व्यक्तिहरूले पनि त्यसमा हाम्रो समाजको भूमिका महत्त्वपूर्ण रह्यो, अभिभावकहरूको भूमिका महत्त्वपूर्ण रह्यो। हस्, हाम्रो समय पनि पुरा भएको मलाई जानकारी प्राप्त भएको छ। यहाँहरूको महत्त्वपूर्ण आफ्नो भनाइ आफ्नो पीडा गुनासा राज्य समक्ष सरकार समक्ष राख्नुभयो, यसको लागि यहाँहरू दुवैलाई धन्यवाद। हस्, धन्यवाद, धेरै धेरै धन्यवाद। नमस्कार। हस् दर्शकवृन्द, आज हामीले 30औं अन्तर्राष्ट्रिय अपाङ्ग दिवसको सन्दर्भ पारेर हाम्रो देशमा अपाङ्गता भएका व्यक्तिहरूले भोगिरहेको समस्या, राज्यले गर्नुपर्ने कामहरू जिम्मेवारीहरू र हाम्रो समाज हामी अभिभावकहरू पनि गम्भीर र जिम्मेवार हुनुपर्ने र अपाङ्गका क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरू अझ बढी गम्भीर इमान्दार हुनुपर्ने विषय उठेको छ। नीतिगत तहमा धेरै समस्याहरू छन् भन्ने पनि कुरा आएको छ। पहुँच नहुनाले अपाङ्गता भएका व्यक्तिहरू बालबालिकादेखि वृद्धसम्म समस्यामा छन्, कोभिडमा झन् बढी समस्यामा परे भन्ने कुरा राख्नुभयो। आज हामीसँग स्टुडियोमा जोडिनु भएको थियो राष्ट्रिय अपाङ्ग महासङ्घका महासचिव तथा बौद्धिक अपाङ्ग अभिभावक महासङ्घका अध्यक्ष राजु बस्नेत, त्यसैगरी अपाङ्गता क्षेत्रमा कार्यरत संस्था
ब्राइट स्टार सोसाइटीका कोषाध्यक्ष तथा अपाङ्गता क्षेत्रमा सूचना प्रविधि क्षेत्रका विज्ञ सुशील अधिकारी, यहाँ दुवैको समय र विचार अनुभवको लागि धन्यवाद। दर्शकवृन्द, हाम्रो नियमित प्रस्तुति इस्यु अफ द डेको समय आजलाई पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।